अहिले हामी कम्प्युटर स्क्रिनमा छौँ र एमएस एक्सेल एप्लिकेसनलाई ओपन गर्छौँ र एमएस एक्सेललाई ओपन गर्नलाई हामीले 3 प्रकारले ओपन गर्न सक्छौँ। पहिलो सुरुमा सर्च बक्समा गएर तपाईले एक्सेल भनेर टाइप गर्नुभयो भने यहाँनिर हामीले एक्सेलको एप्लिकेसन आइकनलाई देख्न सक्छौँ अनि यसमा क्लिक गरेर एक्सेललाई हामी ओपन गर्न सक्छौँ। र अर्को तरिका रहेको छ स्टार्ट बटनमा गएर तपाईले यहाँ माथि क्लिक गर्नुभयो भने यहाँनिर लेटर्सहरू देखाएको हुन्छ अनि यो लेटर्समा तपाईले यी लेटर्सलाई प्रेस गर्नुभयो भने यहाँबाट हामीले एक्सेललाई ओपन गर्न सक्छौँ। अनि तेस्रो तरिका रहेको छ किबोर्डमा विन्डोज आरलाई प्रेस गर्नुहोस् जसलाई हामी रन कमान्ड पनि भन्छौँ। र यस रन कमान्डमा तपाईले जुनै पनि एप्लिकेसनलाई खोल्न चाहनुहुन्छ यसमा टाइप गर्नुहोला, जस्तै हामीले यहाँ एक्सेल टाइप गरेका छौँ अनि ओके गर्नुहोस्। यसरी तपाईको एप्लिकेसन स्क्रिनमा खोलिन्छ। एक्सेलमा यहाँनिर विभिन्न प्रकारको टेम्प्लेट्सहरू पनि पाउन सक्नुहुन्छ। यहाँबाट मोर टेम्प्लेट्समा जानुभयो भने तपाईले इन्टरनेटमा क्याटेगोरी वाइज ब्राउज गरेर टेम्प्लेट्सलाई ओपन गर्न सक्नुहुन्छ। जस्तै यहाँ बिजनेस क्याटेगोरी गरेपछि यहाँनिर बिजनेस क्याटेगोरीहरूको टेम्प्लेट्सहरू देखाउँछ। यहाँनिर तपाईलाई जुन चाहिँ म्याच हुन्छ त्यो म्याच अनुसारले तपाईँको रिक्वायरमेन्ट अनुसारले तपाईँले यहाँबाट यो टेम्प्लेट्सलाई युज गर्न सक्नुहुन्छ। यस्तै प्रकारले हामी पर्सनल टेम्प्लेट्समा गएपछि यहाँबाट पर्सनल टेम्प्लेट्सहरू डिस्प्ले हुन्छ र अहिलेलाई हामी यो टेम्प्लेट्सहरू युज गर्ने छैनौँ, हामी ब्ल्याङ्क वर्कबुक लिँदैछौँ। सो यहाँबाट क्लिक गरेपछि यसरी एक्सेलको स्क्रिनमा हामी ब्ल्याङ्क वर्कबुक ओपन भएको देख्न सक्छौँ। अब हामी एक्सेलको इन्टरफेसलाई बुझ्नेछौँ। इन्टरफेस भन्दा जब स्क्रिनमा जब तपाईँको एक्सेल ओपन हुन्छ एक्सेलको स्क्रिनमा तपाईँले के देख्न सक्नुहुन्छ। अनि सुरुमा एक्सेलको स्क्रिनमा हामीले यहाँ बुक 1 लेखेको देखिरहेका छौँ जसलाई टाइटल बार पनि भनिन्छ। टाइटल बारले चाहिँ जहिले पनि फाइलको नामलाई देखाउँछ। अहिले हामीले यो फाइललाई सेभ गरेको छैनौँ, त्यसर्थ एक्सेलले बाइ डिफल्ट यसलाई बुक 1 भनेर नाम दिएको छ। तर जब म यो फाइललाई सेभ गर्छु अनि जुन नामले मैले सेभ गर्छु यो नाम चाहिँ यहाँनिर देखाउँछ। अनि यो टाइटल बारसँगै हामीले 3टा अझै कुराहरू पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि मिनिमाइज, रिस्टोर अनि क्लोज बटन। अनि मिनिमाइज बटनले चाहिँ जब तपाईँले यसमा थिच्नुहुन्छ मिनिमाइज बटनले चाहिँ तपाईँको एक्सेलको स्क्रिनलाई मिनिमाइज गरेर यो टास्क बारमा राखिदिन्छ अनि तपाईँले अरू कुनै काम गर्न सक्नुहुन्छ। अनि त्यो काम सकेपछि फेरि तपाईँले एक्सेलको यो आइकनमा थिच्नु भएपछि तपाईँको एप्लिकेसन खोलिन्छ। र दोस्रो बटन रहेको छ रिस्टोर डाउन बटन जसलाई हामीले म्याक्सिमाइज बटन पनि भन्छौँ। र जब हामी यो बटनलाई क्लिक गर्छौँ तपाईँले यहाँ एक्सेलको स्क्रिनलाई देख्न सक्नुहुन्छ, यो स्क्रिन चेन्ज भएको छ है। अनि रिस्टोर डाउन बटनबाट चाहिँ तपाईँले एक्सेलको स्क्रिनलाई आफ्नो हिसाबले स्केल गरेर राख्न सक्नुहुन्छ। अनि मल्टिपल डकुमेन्ट्स रहेको छ भने मल्टिपल डकुमेन्ट्सहरूमा पनि हामीले स्क्रिनलाई यसरी स्केल गरेर काम गर्न सक्छौँ। अनि त्यो पछि फेरि हामी यो बटनलाई क्लिक गरेपछि यो नर्मल स्क्रिनमा आउँछ। अनि तेस्रो बटन रहेको छ क्लोज बटन जसले तपाईँको फाइललाई या त यो डकुमेन्टलाई क्लोज गरिदिन्छ। यो थियो हाम्रो टाइटल बारको विषयमा। र अर्को टुलबार रहेको छ क्विक एसेस टुलबार। क्विक एसेस टुलबारमा बाई डिफल्ट हामी 3वटा कमान्ड देख्न सक्छौँ, सेभ, अन्डु अनि रिडुको कमान्ड। अनि यो टुलबारमा चाहिँ हामीले प्राय जस्तो गर्ने कामहरू लगातार रूपमा एक्सेलमा गरिरहने कामहरूलाई हामीले यहाँ जोडेर राख्न सक्छौँ। जस्तै तपाईँको काम कुनै फाइललाई प्रिन्ट गरिरहनु छ भने हामी प्रिन्ट कमान्डलाई यहाँबाट क्विक एसेस टुलबारमा राख्न सक्छौँ। त्यसको लागि हामी यहाँ यो ड्रप डाउन एरोलाई क्लिक गर्छौँ अनि ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँनिर क्विक एक्सेस टुलबारभित्र भएको डिफ्रेन्ट कमान्ड्सलाई हामी यहाँ देख्न सक्छौँ। अनि यहाँनिर नयाँ फाइल लिने कमान्ड छ, ओपन गर्ने कमान्ड छ। र अहिलेलाई म यो प्रिन्ट, प्रिभ्यू एन्ड प्रिन्ट भन्ने कमान्डलाई क्लिक गरेको छु अनि यहाँ तपाईँले यो क्विक एक्सेस टुलबारमा जोडेको देख्न सक्नुहुन्छ। अब कुनै फाइललाई म प्रिन्ट गर्नलाई फाइल प्रिन्टमा म गइरहनु पर्ने छैन। मैले यो क्विक एक्सेस टुलबारमा भएको अप्सनलाई क्लिक गरेर यो फाइललाई प्रिन्ट मोडमा म लान सक्छु। र यसरी हामीले क्विक एक्सेस टुलबारमा कुनै पनि लगातार रूपमा गरिरहने कामहरूलाई यहाँनिर राख्न सक्छौँ। त्यसपछि एक्सेलमा हामी यहाँ डिफ्रेन्ट ट्याब लिस्टहरू देख्न सक्छौँ जसलाई फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज भनेर नाम दिएको छ। अनि जब हामी फाइल ट्याबमा क्लिक गर्छौँ फाइल ट्याबमा चाहिँ जति पनि फाइलसँग रिलेटेड कमान्डहरू हुन्छ जस्तै नयाँ फाइल लिने, फाइललाई सेभ गर्ने, फाइललाई प्रिन्ट गर्ने, फाइललाई एक्सपोर्ट गर्ने, यो फाइलसँग रिलेटेड गर्ने कमान्डहरू चाहिँ फाइल ट्याबमा राखेको छ। अनि होम ट्याबमा, इन्सर्ट ट्याबमा, पेज लेआउट ट्याबमा हामी यहाँ डिफ्रेन्ट कमान्डहरू चाहिँ ग्रुपमा गरेको राखेको देख्न सक्छौँ। जस्तै होम ट्याबमा हामीले क्लिपबोर्ड जहाँनिर हामी कट, कपी, पेस्ट भनेर अप्सनहरू देखिरहेका छौँ। अनि फन्ट ग्रुपमा हामी फन्टसँग रिलेटेड जति पनि स्टाइलहरू भयो, कलरहरू भयो, साइजहरू भयो, हामी यो फन्टसँग रिलेटेड कमान्डहरूलाई युज गर्न सक्छौँ।
अनि यस्तै प्रकारले जब हामी फर्मुला ट्याबमा जान्छौँ, फर्मुला ट्याबमा हामीले एक्सेलमा रहेको डिफ्रेन्ट फर्मुला चाहिँ यहाँ ग्रुप गरेर राखिदिएको छ र यसमा जस्तै टेक्स्ट फर्मुला दिएको छ, डेट एन्ड टाइम फर्मुला दिएको छ। अनि यो चाहिँ हामीले जति पनि आउँदो एक्सर्साइजहरूमा यो फर्मुलाहरूलाई युज गरेर सिक्नेछौँ। र अहिलेलाई हामी फेरि होम ट्याबमा जाँदैछौँ। अनि त्यसपछि जति पनि यो ट्याबभित्र रहेको ग्रुपहरू छ, यो कमान्डहरू ग्रुप गरेर राखिएको छ, यो एरियालाई चाहिँ हामी रिबन पनि भन्छौँ। अनि यो रिबनमा चाहिँ तपाईँको डिफ्रेन्ट ट्याबमा डिफ्रेन्ट कमान्डहरू ग्रुपहरू गरेर यहाँ राखिएको छ। अनि त्यो पश्चात अब हामी यहाँनिर नेम बक्स भनेर देखिरहेका छौँ। अनि यहाँनिर फर्मुला बार भनेर देखिरहेका छौँ। अनि एक्सेलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एक्सेलको जति पनि पेज छ त्यसलाई चाहिँ हामी सिट पनि भन्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिट भनेर नाम दिएको छ। अनि यो सिट चाहिँ हामीले एड पनि गर्दै जान सक्छौँ। जब यो न्यू सिट लेखेको प्लस बटनमा क्लिक गर्छौँ, यसरी तपाईँले यो सिटलाई एड गर्दै जान पनि सक्नुहुन्छ। अनि कुनै सिटलाई डिलिट गर्नु छ भने तपाईँले त्यही सिटमाथि राइट क्लिक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। अनि प्रत्येक एक्सेलको पेजलाई चाहिँ हामी वर्कसिट भन्छौँ। अनि जब यो फाइललाई हामी सेभ गर्छौँ, यो चाहिँ वर्कबुक भन्छ है। र एक्सेलको फाइललाई हामी वर्कबुक भन्छौँ। अनि त्यहाँ वर्कबुकभित्र रहेको डिफ्रेन्ट पेजलाई चाहिँ हामी सिट्स पनि भन्छौँ। अनि हामी यहाँ सिटभित्र देख्न सक्छौँ, जब हामी यो सिटलाई सेलेक्ट गर्छौँ या सिटमा काम गर्छौँ, या डिफ्रेन्ट सेल्सहरू राखिएको छ। र मैले कुनै पनि एउटा सेलमा क्लिक गरेपछि त्यो चाहिँ एउटा एक्टिभ सेल भयो है। र यो एक्टिभ सेलको सेल एड्रेस चाहिँ के रहेको छ, कलम डी रहेको छ। अनि यसको चाहिँ रो रहेको छ 4 र यो सेलको एड्रेस रहेको छ D4 र यो नेम बक्समा पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यो प्रत्येक सेललाई जब क्लिक गर्नुहुन्छ, सेलको आफ्नो सेल एड्रेस हुन्छ। अनि जुन एड्रेसलाई चाहिँ हामीले यहाँ नेम बक्समा देख्न सक्छौँ। यो एड्रेस चाहिँ अब हामीले कसरी चिन्न सक्छौँ भन्दाखेरि बाई कलम एन्ड बाई रो। हामीले जति पनि यहाँ ए अल्फाबेट, बी अल्फाबेट, सी, डी भनेर अल्फाबेट देखिरहेको छौँ, यसले चाहिँ हाम्रो कलमहरू बताउँछ। अनि जति पनि यहाँ 1 2 3 4 भनेर दिएको छ, यसले चाहिँ हाम्रो रो बताउँछ। म कुनै सेलमा जानलाई अब यहाँ मैले Z100 भनेर कुनै सेलहरू देखेको छुइनँ र यहाँनिर म नेम बक्समा Z100 भनेर टाइप गरेर एन्टर गरेपछि तपाईँले त्यो पर्टिकुलर सेलमा पुग्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् Z100 भनेर हामी यहाँ देख्न सक्छौँ। अनि फेरि यो नेम बक्समा आएर A1 भनेर टाइप गर्नुभयो भने त्यो तपाईँको सेलेक्सन चाहिँ यो फर्स्ट सेलमा आइपुग्छ है। र यसरी हामीले नेम बक्सबाट कुनै पनि सिटभित्र भएको सेल्समा हामी मुभ गर्न सक्छौँ। अनि यस्तै प्रकारले अब हामी यो फर्मुला बारलाई बुझ्छौँ। फर्मुला बारमा चाहिँ तपाईँको जति पनि सेलभित्र रहेको फर्मुलाहरू युज गर्नुभएको छ, त्यो फर्मुलाहरू चाहिँ हामी यो फर्मुला बारमा देख्न सक्छौँ। एक्सेलमा जति पनि तपाईँले फर्मुला युज गर्नुहुन्छ, त्यो चाहिँ इक्वल्स टु साइनबाट स्टार्ट हुन्छ। अनि यहाँनिर तपाईँले आफ्नो फर्मुला लेख्नु पऱ्यो। अहिलेलाई मैले 9 भनेर फर्मुला लेखेको छु। अनि ब्र्याकेट ओपन अनि ब्र्याकेट क्लोज गर्नुहोस्। अनि तपाईँले किबोर्डमा एन्टर प्रेस गर्नुहोस्। यसले यहाँनिर ह्यास साइन भनेर दिएको छ। यो चाहिँ तपाईँको कलमको विथ चाहिँ अलिकति कम्ती रहेकोले यस्तो भएको छ। र हामी यसलाई कलमको विथ बढाएर हेर्नेछौँ। अनि यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर चाहिँ अहिले करेन्ट टाइम, तपाईँको सिस्टमको करेन्ट टाइम अनि यो डेट यसले यहाँ देखाएको छ। र जब यो सेललाई तपाईँले क्लिक गर्नुहुन्छ, यहाँनिर तपाईँले फर्मुला बारमा यहाँनिर फर्मुला युज भएको देख्नुहुन्छ। र अरू सेलमा क्लिक गर्नुभएपछि यहाँनिर अहिले फर्मुला बारमा केही देखाएको छैन। तर जब यो सेललाई हामी क्लिक गर्छौँ, यस सेलमा रहेको फर्मुलालाई हामी यहाँ फर्मुला बारबाट देख्न सक्छौँ। र यसरी नै म तपाईँहरूलाई सेल रेन्जको विषयमा पनि बताउन चाहन्छु। र सेल रेन्ज चाहिँ जब म यो मल्टिपल सेल्सलाई सेलेक्ट गर्छु र यहाँनिर म यो सेललाई अहिले कलर फिल गर्दैछु, यहाँबाट फन्ट ग्रुपबाट यसरी सेल फिल गर्दैछु। अनि यहाँबाट म बोर्डर पनि दिँदैछु। र यहाँनिर जति मैले यहाँ फर्मेट गरेको छु, यो सेलमा कलरिङ अनि बोर्डर दिएको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेल चाहिँ ई कलमको 7 रोमा छ। अनि यसको रेन्ज चाहिँ रहेको हुन्छ E7 देखि लिएर I13। यो चाहिँ हामीले सेल रेन्ज भनेर बुझ्नुपर्छ। र यस्तै प्रकारले म अब C2 मा तपाईँलाई लान चाहन्छु। र C2 मा चाहिँ हामी एक्सेलमा जति पनि सिट्सहरू दिएको छ या यो पेजहरू दिएको छ है, र यो पेजमा कतिवटा रो अनि कतिवटा कलम रहेको छ, यो विषयमा पनि हामी जान्नेछौँ। र यहाँ मैले तपाईँहरूको लागि लेखेर राखिदिएको छु।
टोटल नम्बर अफ रोज चाहिँ हाम्रो 10,48,576 रहेको हुन्छ अनि टोटल नम्बर अफ कलम्स चाहिँ 16,384 रहेको हुन्छ। सर्टकट कीमा कन्ट्रोलसँग तपाईँले डाउन एरो की प्रेस गर्नुभयो भने तपाईँ लास्ट रोमा जान सक्नुहुन्छ र म यहाँ किबोर्डमा कन्ट्रोलसँग डाउन एरो कीलाई प्रेस गर्दैछु र यहाँनिर हेर्नुहोस् हाम्रो यो लास्ट रोमा आएको छ एक्सेलको अनि यो लास्ट रोमा हामी देख्न सक्छौँ 10,48,576 रोज रहेको छ र यस्तै प्रकारले फेरि म कन्ट्रोल प्रेस गरेर अप एरो कीलाई प्रेस गर्नु भएपछि तपाईँ फेरि ब्याक टु फर्स्ट रोमा आउन सक्नुहुन्छ र यस्तै प्रकारले हामीले कलमलाई पनि चेक गर्न सक्छौँ। हाम्रो कलम्स चाहिँ एक्सेलमा 16,384 कलम्स रहेको छ जो हामीले ए लेटर, सी लेटर, डी लेटर पनि हामी चिन्न सक्छौँ र यसको लागि तपाईँले कन्ट्रोल प्रेस गरेर राइट एरो कीलाई प्रेस गर्नुभयो भने तपाईँ लास्ट कलममा जान सक्नुहुन्छ र म किबोर्डमा कन्ट्रोलसँग राइट एरो कीलाई प्रेस गर्दैछु र यो हाम्रो एक्सेलमा लास्ट कलम रहेको छ जसलाई हामी यहाँ देख्न सक्छौँ XFD भनेर दिएको छ र यसरी नै फेरि कन्ट्रोल प्रेस गरेर लेफ्ट एरो कीलाई थिच्नुभयो भने फेरि तपाईँ फर्स्ट कलममा आउन सक्नुहुन्छ र यसरी हामी फर्स्ट कलम र लास्ट कलमलाई हामीले देख्न सक्यौँ र हाम्रो लास्ट कलम चाहिँ XFD रहेको छ अनि फर्स्ट कलम चाहिँ एबाट सुरु भएको छ र अब हामी यहाँनिर कलम चाहिँ हाम्रो लेटर्सले बताएको छ र यसलाई न्युमेरिकल्स नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कतिवटा कलम रहेको छ भनेर हामीले जान्न सकेनौँ तर यहाँनिर मैले तपाईँको रेफरेन्सको लागि यहाँनिर लेखिदिएको छु 16,384 कलम्स चाहिँ एक्सेलमा दिएको हुन्छ र यसको लागि हामी एउटा फर्मुलालाई युज गर्नेछौँ जुन फर्मुला रहेको छ काउन्ट ब्ल्याङ्क जसले ब्ल्याङ्क सेल्सलाई काउन्ट गरिदिन्छ र यहाँनिर हाम्रो सबै सेल्स अहिले ब्ल्याङ्क छ र हामीले अघि कलममा देख्न सक्यौँ हाम्रो फर्स्ट कलम चाहिँ तपाईँको ए रहेको छ अनि लास्ट कलम चाहिँ रहेको छ XFD है अनि यसरी कलमको फर्स्ट कलमको नाम यो छ लेटर अनि लास्ट कलमको लेटर छ XFD र अब हामीले यो कलमलाई 16,384 रहेको छ भनेर चेक गर्नलाई चाहिँ यो फर्मुला काउन्ट ब्ल्याङ्क भन्ने फर्मुलालाई चाहिँ युज गर्न सक्छौँ। यसको लागि म कुनै पनि एउटा सेलमा क्लिक गर्दैछु अनि यहाँनिर फर्मुला टाइप गर्दैछु। फर्मुला टाइप गर्नलाई इक्वल्स टु साइन लाउनुहोस् अनि यहाँनिर फर्मुलालाई टाइप गर्नुहोस् काउन्ट ब्ल्याङ्क भनेर अनि यसरी काउन्ट ब्ल्याङ्क गरेपछि ब्र्याकेटलाई ओपन गर्नुहोस् अनि जुन हाम्रो फर्स्ट सेल रहेको छ A1 है यो A1 रहेको छ यो चाहिँ हाम्रो फर्स्ट सेल भयो अनि यहाँनिर तपाईँले फर्मुलामा रेन्ज दिनुपर्ने हुन्छ र रेन्ज चाहिँ हाम्रो लास्टको सेल हो XFD र यहाँ बिचमा चाहिँ तपाईँले कलनलाई लाउनुहोस् यसरी अनि कलन लगाइसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँले लास्ट कलमको नाम जुन दिएको छ XFD यो XFD भने लेटर्सलाई टाइप गर्नुहोस् अनि हाम्रो रो चाहिँ रहेको छ 1 र जब तपाईँले रोलाई मेन्सन गर्नुहुन्छ यहाँनिर हाम्रो टोटल एदेखि लिएर XFD टोटल तपाईँको फर्स्ट रो चाहिँ सेलेक्ट हुन्छ अनि जब हामी यसलाई ब्र्याकेट क्लोज गर्छौँ अनि एन्टर प्रेस गर्छौँ यसले चाहिँ त्यो फर्स्ट रोमा भएको जति पनि ब्ल्याङ्क सेल्सहरू छ यो ब्ल्याङ्क सेल्सलाई यहाँनिर काउन्ट गरेर तपाईँको एन्सर देखाउँछ र म यहाँ एन्टर प्रेस गर्दैछु र एन्टर प्रेस गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 16,384 कलम्स रहेको छ र यसरी हामी एक्सेलको सिटभित्र धेरैभन्दा धेरै डाटा राखेर पनि हामी काम गर्न सक्छौँ र यसपछि हामीले यहाँ दिएको सिटको नाम पनि चेन्ज गर्न सक्छौँ। यसको लागि तपाईँले यहाँ राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर यो रिनेम अप्सनमा थिच्नुहोस् अनि यहाँनिर तपाईँले आफ्नो सिटभित्र भएको काम अनुसारले यसलाई नाम दिन सक्नुहुन्छ। अहिले मैले यसलाई एक्सेल भनेर टाइप गर्दैछु अनि एन्टर प्रेस गर्दैछु र यसरी तपाईँले आफ्नो सिटको नामलाई चेन्ज गर्नुभएको छ र यस्तै प्रकारले हामीले जब राइट क्लिक गर्छौँ यहाँनिर हामीले अर्को कुरा ट्याब कलर पनि भन्ने देख्न सक्छौँ र ट्याब कलरमा जब तपाईँले कुनै पनि कलरलाई थिच्नुहुन्छ र अगाडिको सिटमा हुनुहुन्छ यहाँनिर तपाईँले यो ट्याबलाई कलर दिइसक्नु भएको छ। यसरी हामीले ट्याबमा पनि कलर दिन सक्छौँ र अब हामी एक्सेलमा रहेको अन्तिम बारको विषयमा जान्नेछौँ जसलाई स्ट्याटस बार पनि भनिन्छ र हामी यसलाई राइट क्लिक गरेर पनि यहाँनिर हेर्न सक्छौँ स्ट्याटस बार लेखेको छ र स्ट्याटस बारमा चाहिँ हामीले 3वटा भ्युजहरूलाई पाउन सक्छौँ नर्मल भ्यू, पेज लेआउट भ्यू अनि पेज ब्रेक भ्यू अनि यसमा तपाईँले साथै जुम आउट गरेर जुम इन गरेर पेजलाई यसरी पनि हेर्न सक्नुहुन्छ र नर्मल भ्यूमा चाहिँ तपाईँले जुन एक्सेलमा दिएको भ्यू छ यसलाई हामी नर्मल भ्यू भन्छौँ अनि अर्को भ्यू चाहिँ रहेको छ पेज लेआउट भ्यू। पेज लेआउट भ्यूमा चाहिँ जति पनि
तपाईको डकुमेन्टहरु प्रिन्ट हुनुभन्दा अगाडि कस्तो देखिन्छ भनेर हामीले यो कुरालाई यहाँ हेर्न सक्छौं। अनि अर्को भ्यू रहेको छ पेज ब्रेक भ्यू, र पेज ब्रेक भ्यू पनि तपाईले जब प्रिन्ट हुनुभन्दा अगाडि तपाईको पेजमा कहाँ ब्रेक रहेको हुन्छ यो कुरालाई हामी यहाँबाट जान्न सक्छौं। र यो चाहिँ हाम्रो एक्सेलमा रहेको 3 वटा भ्यूको विषयमा छ। र फेरि हामी यहाँ नर्मल भ्यूमा आउँदछौं। र यसरी तपाईहरुले यस भिडियोद्वारा एक्सेलको टाइटल बारदेखि लिएर स्ट्याटस बारसम्म सबै कुरा जानिसक्नु भएको छ भनेर म आशा राख्दछु।